गट डी अपन dt भनेपछि यसलाई नै हामी के भन्छौँ इनर्जी अपरेटर भन्छौँ है त इनर्जी अपरेटर व्हिच इज डिनोटेड बाइ ई हैन क्याप ई क्याप यसमा अपरेटर भन्ने साथ हामीले तीनटा चिन्छौँ विशेष गरी एउटा इनर्जी अपरेटर भयो हैन इनर्जी ई अनि अर्को मोमेन्टम p हो र अनि अर्को चाहिँ के छ x यिनीहरूलाई हामी अपरेटर भन्छौँ अथवा अब्जर्भेबल पनि भन्छौँ समटाइम्स है त यो तीनटालाई इनर्जी पोजिसन एन्ड सरी इनर्जी मोमेन्टम एन्ड पोजिसनलाई चाहिँ हामी के भन्छौँ अपरेटर अथवा अब्जर्भेबल समटाइम्स भनेपछि इनर्जीको अपरेटर कति भयो त भन्दाखेरि ई क्याप इज इक्वल टु सरी ई क्याप टेन्स टु आई एज गट डी साई बाई डिटी त्यस्तै गरेर अब मोमेन्टमको अपरेटर निकाल्न खोज्दैछौँ हामीले मोमेन्टमको अपरेटरलाई चाहिँ फेरि विथ रेस्पेक्ट टु एक्ससँग गर त यही इक्वेसन 1 लाई नै है इक्वेसन 1 लाई नै एक्ससँग डिफ्रेन्सिएट गरेको डी साई अपन डीएक्स इज इक्वल टु माइनस आई अपन एच गट माइनस पी साई इज इक्वल टु यति हुन आउँछ है त ल यति कपी गर तपाईले यति कपी गर त भने पछाडि के भयो भन्दाखेरि अब यसमा पनि त्यो अघिबाटै कम्पेयर गर्दाखेरि चाहिँ यो साई र साई हैन कम्प्यारिजन गर्दा साई र साई अब कट त होइन तर कट भयो जस्तो भयो भने पछाडि पी क्याप इज इक्वल टु माइनस आई अपन एच गट डी बाई डीएक्स विच इज कल्ड मोमेन्टम अपरेटर सिमिलरली एक्स अथवा पोजिसन अपरेटर इज डिनोटेड बाई दिस एक्स is called position operator. All these operators are used to be predict the respective parameter that is energy कति हुन्छ momentum र position कति हुन्छ भनेर चाहिँ गराउनको लागि हो भयो कपी गर्दै छौ गर्दैछौ सर हेलो सर हजुर सर एकपल्ट यो अहिलेको फेरि एकपल्ट एक्सप्लेन गर्दिनु अलिकति क्लियर भएन यस्तो भयो कि हामी के खोज्दैछौँ भन्दाखेरि वाट इज इनर्जी अपरेटर अर पोजिसन अपरेटर अथवा यो मोमेन्टम अपरेटर हैन यो अपरेटरलाई चाहिँ हामीले क्याप भनेर चिन्छौँ है क्याप जस्तो यसमै हेर त इक्वेसन 1 यो त हाम्रो जनरल इक्वेसन हो हैन श्रोडिन्जर इक्वेसनको सोलुसन हो हैन यहाँबाट निकाल्न खोज्दैछौँ यो इक्वेसनलाई एकचोटि टाइमसँग डिफ्रेन्सिएट गर र अर्कोचोटि पोजिसनसँग डिफ्रेन्सिएट गर जस्तो कि हामी टाइमसँग डिफ्रेन्सिएट गर्दाखेरि यो हुने भयो हैन डिफ्रेन्सिएसन गर्न सकिन्छ डी साई अपन डिटी इज इक्वल टु यति आउने भयो अर यति आउने भयो अर यति आउने भयो अब हेर यो इक्वेसनमा ख्याल गर त एकचोटि यो इक्वेसनमा मान यो यदि म्याथमेटिक्स हो र यो साई साई काट्न पाइन्छ भने है कम्प्यारिजन गर्दाखेरि यो साई साई काट्न पाइन्छ भने इज इक्वल टु कति हुने भयो भन त इक्वल टु आई एस कट डी बाई डिटी डिटी हैन भनेपछि त्यो टर्ममै हामी के भन्छौँ भन्दा इनर्जी अपरेटर भन्छौँ कि है त्यो टर्ममै हजुर सर बुझ्यो त्यो पाई वाला एकपल्ट भन्दिनु न त्यो उतापट्टिको कुन यो बाई डी पाई त उता अर्को पेजमा सर ए ल अनि यो त भयो हैन हजुर अब यसमा पनि हेर त यसमा पनि योबाट यो नआएको बुझेको हो हजुर सर त्यो पाई जुन छ नि डी साई बाई डी पाई
ए यो पाइ होइन एक्स हो यो ए त्यो त्यही कन्फ्युज भयो त्यो सर एक्स हो यो मिस्टेक हो डिफ्रेन्सिएट त एक्ससँगै हो नि है यो एक्स सर अब बुझ्यो अब त बुझिहाल्यो होइन यो आई स्क्वायर इजिकल टु -1 हो थाहा छँदैछ होइन यो भयो अनि अब यो कपी गर त अनि म तिमीहरूले भन्छु फेरि एक्सपेक्टेड भ्यालु हो कपी गर त अनि म भन्छु इन क्वान्टम मेकानिक्स एक्सपेक्टेड भ्यालु अफ दि अब्जर्भेबल भनेको कुनै एउटा है इनर्जी मोमेन्टम अफ पोजिसन इज गिभन बाई यो जी भनेको चाहिँ आइदर इनर्जी पनि हुनसक्ने भयो मोमेन्टम पनि हुनसक्ने भयो अथवा पोजिसन पनि हुनसक्ने भयो इज इक्वल टु इन्टिग्रेसन फ्रम -इन्फिनिटी टु +इन्फिनिटी साई इन्टु जी इन्टु साई एक्स होइन डिएक्स अपन minus integration to minus infinity to plus infinity psi into psi dx where g is one of the operator भनेको चाहिँ यो इनर्जी मोमेन्टम अथवा पोजिसन मध्ये कुनै एउटा हो यो कपी गरेर म भन्छु भयो सर भयो हैन अरुको पनि भयो सर ल ठिक छ अनि यति कपी गर त पहिला अनि त्यसपछि रेड सर्कलको मात्रै गर है भएन ल सबैको सक्यो हैन पहिला म यो इक्जाम्पल भन्छु अनि त्यो अनुसारले यो बुझाउँछु है एउटा इक्जाम्पल छ हैन जस्तो कि नम्बर अफ स्टुडेन्ट र उले स्कोर उलेको हरेक कुनै एउटा सब्जेक्टमा चाहिँ कति मार्क्स लिएर आइरहेको छ त्यसको एउटा टेबुलेसन छ नम्बर अफ स्टुडेन्ट फर इक्जाम्पल एउटा स्टुडेन्ट चारजना स्टुडेन्टले कुनै एउटा सब्जेक्टमा मानिलियो ल अहिले मेटेरियलमै भन न मेटेरियलमै 50 लिएर आए हो एउटा स्टुडेन्टले त्यसरी चारजना स्टुडेन्टले अनि 5 जना स्टुडेन्टले 80 लिएर आयो कुनै एउटा सब्जेक्टमा मानिलियो कुनै एउटा सब्जेक्ट छ हैन त्यस्तै गरेर 8 जना स्टुडेन्टले 75 लिएर आयो 3 जना स्टुडेन्टले 65 लिएर आएर सिमिलरली 5 जना स्टुडेन्टले 90 लिएर आयो भने पछाडी एभरेज मार्क्स कति आयो त भन्दाखेरि हामी कसरी गर्छौं भन्दाखेरि यही होइन एभरेज मार्क्स के हो विद्यार्थीको एभरेज मार्क्स कति गर्छौं भन्दाखेरि 4 इन्टु हैन 4 इन्टु 50 हो 4 इन्टु 50 हेर त 4 इन्टु 50 हो अनि प्लस फेरि 5 इन्टु 80 प्लस 8 इन्टु 75 प्लस 3 इन्टु 65 प्लस 5 इन्टु 90 हैन यो चाहिँ मार्क्स आयो अनि एभरेजिङ गर्दाखेरि चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट कति छ त भन्दाखेरि 45835 हैन 45835 हैन यो गर्छौं अथवा यसलाई नै हामी यसरी पनि देखाउन सक्छौं हैन समेसन I इज इक्वल टु 1 देखि n ni इन्टु si हैन नम्बर अफ स्टुडेन्ट इन्टु उले स्कोर गरेको मार्क्स अनि डिभाइड बाइ ni यो गर्न सक्छौं नि हैन
हेलो हजुर सर सकिन्छ। यो त गर्न सक्छौँ होइन भनेपछि यसलाई नै हामी के भन्छौँ भन्दाखेरि एभरेज भ्यालु हो अर्थमेटिकमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि एभरेज भ्यालु अथवा एभरेज स्कोर वाट एभर होइन के को भन्दाखेरि मार्क्सको है त त्यस्तै गरेर क्वान्टम मेकानिक्समा मार्क्सको याद गरिरहेको छु है स्कोर त्यस्तै गरेर क्वान्टम मेकानिक्समा पनि के हुने भयो भन्दाखेरि कुनै एउटा अपरेटरको मानिलियो इनर्जी यो ई हो जीको ठाउँमा इनर्जीको हो एभरेज भ्यालु कति छ निकाल्न खोजेको है त एभरेज भ्यालु अघि जस्तै माइनस इन्फिनिटिभदेखि प्लस इन्फिनिटिभ होइन यो साई फङ्सन इन्टु जी जी भनेको ए यो इन्टु साई गर्यो भने चाहिँ त्यो माथिको स्कोर आयो र नम्बर अफ स्ट्रेन यो तलको जस्तो भयो कि तलको भनेको माइनस इन्फिनिटिभदेखि प्लस इन्फिनिटिभ साई इन्टु साई होइन योले चाहिँ के देखाउँछ भन्दाखेरि टोटल नम्बर अफ स्ट्रेन भने जस्तै टोटल नम्बर अफ के देखाउने भयो इनर्जी देखाउने भयो अथवा मोमेन्टम देखाउने भयो तर हामी के भन्छौँ भन्दाखेरि इन क्वान्टम मेकानिक्समा चाहिँ कति छ त नम्बर अफ स्ट्रेन भने जस्तै नम्बर अफ त ऊ कति छ त अपरेटर भने चाहिँ त्यो ऊ आउँछ कि त्यो ठ्याक्क फिक्स भ्यालु भन्दा पनि मैले लास्ट टाइम पनि भनेको थिएँ त्यसको प्रोबेबिलिटी के है प्रोबेबिलिटी कति छ त प्रोबेबिलिटी भन्दाखेरि 100% छ भने पछाडि यो भनेको चाहिँ कति हुने भयो भन्दाखेरि 1 हुने भयो कि 1 हुने भयो यसलाई यदि हामीले 1 मान्ने हो भने बाँकी अपरेटर त के हुने भयो भन्दाखेरि यो माथिको मात्रै हुने भयो होइन यति मात्रै हुने भयो एक्सपेक्टेड भ्यालु होइन अथवा एभरेज भ्यालु तर क्वान्टम मेकानिक्समा चाहिँ के भयो भन्दाखेरि एभरेज भ्यालु जुन हामीले अर्थमेटिक भनेको थियौँ अर्थमेटिकमा निकालेको एभरेज भ्यालु त्यो एभरेज भ्यालु नै के हो क्वान्टम मेकानिक्समा चाहिँ एक्सपेक्टेड भ्यालु हो अर्थात् एभरेज भ्यालु र एक्सपेक्टेड भ्यालु भनेको के भयो सेम भयो मात्र क्वान्टम मेकानिक्समा चाहिँ हामीले एभरेज भ्यालुको ठाउँमा चाहिँ एक्सपेक्टेड भ्यालु भनिएको है त त्यही नै हो भन्नु खोजेको जस्तो यहाँ पनि हेर त यदि नम्बर अफ स्ट्रेन्थ यो इज इक्वल टु 100% कहिलेकाहीँ 100 हुन्छ नि त नम्बर अफ स्ट्रेन्थ 100 भयो भने हो यो 100लाई चाहिँ यदि प्रायोरिटीमा चाहिँ 1 मान्ने हो भने के हुन्छ भन्दाखेरि हो 100%लाई चाहिँ यदि प्रायोरिटी 1 मान्ने हो भने त यो माथिको टर्मले मात्रै के दिने भयो भन त एभरेज भ्यालु हो नि त होइन जस्तो कि फर इक्जाम्पल तिमीहरूको कुनै एउटा सब्जेक्ट एउटा मात्रै सब्जेक्टमा 80 आएको भन्नुको अर्थ के हो भन त मलाई पर्सेन्टेजमा 80 आएको भन्नुको ठाउँमा 80% हो नि त होइन र हेलो हो सर एउटा कुनै सब्जेक्टमा 80 आएको भन्नु ठाउँमा 80 हो नि त किन भन्दाखेरि त्यहाँ 100% त तल हो नि त खास त्यो त लुकेको छ नि त हाम्रो होइन र हो त्यस्तै गरेर एक्सपेक्टेड भ्यालु भनेको चाहिँ केले मात्रै दिने भयो भन्दाखेरि यसले मात्रै दिने भयो है तलको जुन 1 छ त्यो चाहिँ प्रायोरिटी 1 भएकोले गर्दाखेरि हामीले त्यसलाई अब लेखे पनि भयो नलेखे पनि भयो ठिक छ यसमा ल यो बनाउनु लेख्छ भने लेख सजिलो हुन्छ यो इक्जाम्पल दिँदाखेरि एक्जाममा सोध्यो भने पनि यसरी एउटा इक्जाम्पल बनाएर दिनु क्लियर हुन्छ वाट इज एक्सपेक्टेड भ्यालु भनेर सोध्यो भने ल यो इक्जाम्पल बनाऊ म एकैछिन कुर्छु
सकियो सर। सक्यो हैन? अरुको पनि? सकियो सर। सक्यो सर। अरु पनि सक्यो होला है। ल यो फ्री इलेक्ट्रोन थ्योरी अफ मेटल यो नि कपी गर त एकचोटि सबै, अनि म भन्छु। यो सबै कपी गर त। कपी भइरह? कपी भइरह कि सक्यो? गर्दैछौँ सर।
सकियो सर। सक्यो हैन? हेर त सायद सबैको सक्यो होला भन्ने आशामा। फ्री इलेक्ट्रोन थ्योरी अफ मेटल। फ्री इलेक्ट्रोन थ्योरी अफ मेटल भनेको चाहिँ मानिलियो एउटा यो मेटल छ हैन? यो मेटल भयो हो, मेटल भयो। मेटलहरु त यहाँ के हुन्छ एकदम सरी इलेक्ट्रोनहरु त यहाँ के हुन्छ एकदम कम्प्याक्ट फर्ममा हुन्छ नि हैन? इलेक्ट्रोन्सहरु अथवा पार्टिकल्सहरु के छ भन्दा एकदम कम्प्याक्ट फर्ममा हुन्छ र यो मेटलको यो आउटर लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो इलेक्ट्रोन्सहरु फ्रीली पनि एभाइलेबल हुन सक्छ हैन? फ्रीली भनेको चाहिँ एनीवेयर मोभमेन्ट हुन सक्ने अथवा पार्टिकल्सहरु यो इनसाइड होइन कि आउटर लेयरमा चाहिँ पार्टिकल्सहरु फ्रीली एभाइलेबल पनि हुन सक्ने भयो है त। भने पछाडि हामी के गर्छौँ भन्दाखेरि अब त्यो फ्रीली एभाइलेबल पार्टिकल्सको टोटल इनर्जी भनेको कति हो त भन त? त्यो फ्रीली एभाइलेबल पार्टिकल्सहरुको टोटल इनर्जी भनेको के हो भन्दाखेरि पोटेन्शियल इनर्जी प्लस के हो काइनेटिक इनर्जी हो हैन? पोटेन्शियल इनर्जी प्लस काइनेटिक इनर्जी हो प्लस के है त है। तर के छ भन्दाखेरि हामी यहाँ चाहिँ उसको हो मेटलको मतलब इलेक्ट्रोन्सको चाहिँ टोटल कन्स्टन्ट मतलब टोटल इनर्जी कति छ भनेर हेर्न खोज्दाखेरि चाहिँ के छ भन्दाखेरि यो पोटेन्शियल इनर्जी चाहिँ त्यो फ्रीली एभाइलेबल पार्टिकल्स भएकोले गर्दाखेरि त्यो फ्री भएकोले गर्दाखेरि कम्प्याक्ट नभएकोले गर्दाखेरि चाहिँ तिनीहरू एनीवेयर मोमेन्ट हुन सक्ने भयो हैन? कहिले एउटा डिरेक्सन कहिले अर्को डिरेक्सन कहिले अर्को डिरेक्सन एनी डिरेक्सनमा चाहिँ जान सक्ने भयो भने पछाडि अब त्यसको चाहिँ पोटेन्शियल इनर्जीलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि जिरो एब्जर्प्सन मान्छौँ है त्यो फ्रीली पार्टिकल्स भएकोले गर्दाखेरि है। पोटेन्शियल इनर्जीलाई चाहिँ के मान्छौँ भन्दाखेरि जिरो मान्छौँ बिकज अफ दि नट बााउन्डेड एट दि पोजिसन है। भने पछाडि अब टोटल इनर्जी ई नै के हुने भयो भन्दाखेरि काइनेटिक इनर्जी हुने भयो है त। भने पछाडि यहीबाट आएको छ वाट इज द टोटल इनर्जी ई भन्दाखेरि काइनेटिक इनर्जी इज गिभन बाई हाफ एमभी स्क्वायर हैन? यो थाहा छँदैछ हाफ एमभी स्क्वायर अनि बट ल्याम्डा इज इक्वल टु एच अपन पी यो थाहा छँदैछ हैन? ट्रिबोगल इक्वेसनबाट ल्याम्डा भनेको चाहिँ एच बाई पी, एच भनेको प्लान्क्स कन्स्ट्यान्ट, पी भनेको मोमेन्टम और मोमेन्टम भनेको मास इन्टु भेलोसिटी थाहा छँदैछ एच अपन मास इन्टु भेलोसिटी भनेको ल्याम्डा इज इक्वल टु एच अपन एमभी। सिमिलरली के वाट इज के भन्दाखेरि वेभ नम्बर हैन? थाहा छ वेभ नम्बर भनेको एन्ड वेभ नम्बर इज गिभन बाई 2 पाई अपन ल्याम्डा है? 2 पाई अपन ल्याम्डा अथवा यहाँबाट के हुन्छ भन्दाखेरि भेलोसिटी वाट इज द भेलोसिटी भने पछाडि हाम्रो एच कट के अपन एम आउँछ। यसो हेरेर योबाट चाहिँ के आउँछ भन्दाखेरि एच कट एम हो एच कट के अपन एम आउने भयो अथवा यो एच कटको ठाउँमा नलेखिकन एच के टर्ममा लेख्यो भने पनि हुन्छ केही फरक पर्दैन है। भनेपछि यो भेलोसिटीलाई चाहिँ यसको जुन यो भ्यालु छ यो यहाँ लगेर राखिदियो त कति आउँछ यहाँ लगेर राख्दाखेरि इज इक्वल टु एम अपन टु एच कट स्क्वायर हैन अपन के स्क्वायर अपन एम स्क्वायर मास हो यो मास अफ द इलेक्ट्रोन्स अथवा पार्टिकल्स भनेपछि इज इक्वल टु एच कट के एच कट स्क्वायर के स्क्वायर अपन 2m हुने भयो है त। भने पछाडि यसलाई नै हामी के भन्छौँ भन्दाखेरि टोटल इनर्जी अफ द फ्री पार्टिकल्स अफ द मेटल यही नै भयो टोटल इनर्जी। भने पछाडि यसमा हेर त यदि त्यसलाई नै हामीले ई र यसलाई र अरूलाई कन्स्ट्यान्ट भइहाल्यो एच कट कन्स्ट्यान्ट क्वान्टिटी हो एम भनेको मास कन्स्ट्यान्ट भयो होइन पार्टिकल्सको लागि कन्स्ट्यान्ट भयो भनेपछि ई र केलाई चाहिँ यदि हामीले वेभ होइन डायग्राम बनाउने हो भने चाहिँ यो किसिमको आउँछ हो। एक्स एक्सिसमा चाहिँ के यता माइनस के होइन वेभ नम्बर के बनाउने हो भने र यता माथि चाहिँ ई इनर्जी बनाउने हो भने चाहिँ हाम्रो यस्तो यो प्याराबोलिक टाइपको चाहिँ ग्राफ आउँछ जसलाई हामी के भन्छौँ भन्दाखेरि इके डायग्राम भन्छौँ है त। इके डायग्राम इनर्जी वेभ नम्बर डायग्राम अफ फ्री इलेक्ट्रोन इन मेटल यो भनौँ यति लेख। यही भनेको छ रिप्रेजेन्ट्स द काइनेटिक इनर्जी अफ द फ्री
इलेक्ट्रोन विथ इन द मेटल, किन काइनेटिक भनेको चाहिँ पोटेन्सियल इनर्जी 0 हुन्छ है। र यसलाई नै हामीले ग्राफ बनाउँदाखेरि चाहिँ यो खालको आउने भयो, विच इज प्याराबोलिक इन नेचर। ल भयो सर। भयो हैन? अरूको पनि भयो होला सायद। अर्को है, इलेक्ट्रोन इन लिनियर सोलिड मेटल। इलेक्ट्रोन इन लिनियर सोलिड मेटल भनेको चाहिँ जस्तो यो लिनियर भनेको लामो हैन मेटल, यस्तो खालको। ह? यो खालको मेटल है। यसको चाहिँ टोटल काइनेटिक इनर्जी कति हुन्छ अथवा टोटल इनर्जी कति हुन्छ, किन भन्दाखेरि मेटलको चाहिँ पोटेन्सियल इनर्जी 0 हुन्छ। यो पनि लेख त, त्यसपछि म भन्छु। यति मात्रै लेख है, आउँछ सबै लेख्नु पर्यो यसमा। मेटल भन्नाले कपर रड मान्ने छ एजम्सन। सर कति लेख्नु सर? सबै लेख, यहाँ सबै चाहिने कुराहरू छ। कन्सिडर अ कपर वायर अफ लेन्थ एल। मान यो कपर वायरको लेन्थ एल छ। देयर आर मेनी फ्री इलेक्ट्रोन्स विथ इन दि कपर रड, थाहा छँदैछ होइन। द वेभ लेन्थ एक्सेप्टेड बाई इलेक्ट्रोन इन वायर डिपेन्ड्स अपन दि काइनेटिक इनर्जी पनि थाहा छँदैछ। फर म्याक्सिमम वेभ लेन्थ द काइनेटिक इनर्जी
कपी भइरह सक्यो सर। सक्यो हैन अरूको पनि गर्दैन सर हुँदैछ सर हुँदैछ सके छैन सर ल यो स्न्यापसट लिने यो मोबाइलमा फोटो खिच्ने अथवा स्निपिङ गर्ने कामहरू नगर है मैले लेख भनेपछि लेख है मैले किनकि लेख्नको लागि टाइम दिइरहेको छु होइन अब डिक्टेट मात्रै गर्दै जाने हो भने त छिटो सकिन्छ कोर्स फेरि त्यसले गर्दाखेरि पढ्दाखेरि नै बुझ भनेर मैले लेख्न लगाएको हो यो किनकि यो सब्जेक्टै लेखेरै बुझ्ने खालको छ यो भनिराख्यो भने त सुन्ने अनि यही भने जस्तो हुन्छ पछि बिर्सिन्छ त्यसले गर्दाखेरि लेख हामीसँग टाइम छ यदि कोर्स भ्याइएन भने बरु एक्स्ट्रा पढाउँला तर लेख्नलाई चाहिँ लेख मैले जे भन्छु त्यो पोर्सन चाहिँ लेखिराख सकियो सर सर भयो भएन अब हेर त यहाँ त अरू कन्डिसनहरू बुझिरहेको छौ एउटा मान कपर वायर लियो होइन लिनियर भनेको त्यो लामो टाइपकोलाई हामी लिनियर भन्छौँ होइन फ्याट मतलब ऊ नभएको विड्थ नभएकोलाई लिनियर भन्छौँ र यसको चाहिँ टोटल इनर्जी कति छ भनेर हामीले निकाल्न खोज्दै हो है हेर त यसको पनि टोटल पोटेन्सियल इनर्जी चाहिँ के हुन्छ 0 हुन्छ किनकि भन्दाखेरि यसको पनि आउटर लेयरमा चाहिँ फ्रीली पार्टिकल्सहरू एभाइलेबल भएकोले गर्दाखेरि पोटेन्सियल इनर्जी 0 हुन्छ भनेपछि टोटल इनर्जी नै अब के हुने भयो काइनेटिक इनर्जी भयो होइन र फर मिनिमम काइनेटिक इनर्जी द कन्डिसन इज गिभन बाई दिस फर्म होइन काइनेटिक मिनिमम काइनेटिक इनर्जीलाई चाहिँ यो कन्डिसन एल इज इक्वल टु ल्याम्डा बाई 2 यो कताबाट आयो भन्दाखेरि यसो साइडमा यसो कपी गरेर लेख त यो कन्डिसन कताबाट आयो भन्दाखेरि तिमीहरूलाई मैले पहिला एक ठाउँमा लेखाएको थियो इएन इज इक्वल टु इएन इज इक्वल टु कति लेखाएको थिएँ याद छ तिमीलाई एन स्क्वायर होइन एन स्क्वायर एच स्क्वायर अपन 8ml स्क्वायर है त यो मैले पहिला कतै लेखेको छु 8ml स्क्वायर यहाँ चाहिँ के हो भन्दाखेरि इएन भनेको इनर्जी क्वान्टाइज फर एनी हैन स्टेट एन भयो एच भनेको चाहिँ प्लाङ्क्स कन्स्ट्यान्ट भयो एम भनेको मास अफ दि पार्टिकल्स एल भनेको चाहिँ त्यो लेन्थ है त हो अब हेर त फर मिनिमम लेख त फर मिनिमम काइनेटिक इनर्जी लेख त फर मिनिमम यसो साइडमा राखेर फर मिनिमम काइनेटिक इनर्जी एन इज इक्वल टु कति हुन्छ 1 हुन्छ है त एन इज इक्वल टु 1 हो फर मिनिमम काइनेटिक इनर्जी एन इज इक्वल टु 1 भन्ने पछाडि यहाँ इ 1 इज इक्वल टु यो 1 भयो अरे एच स्क्वायर अपन 8ml स्क्वायर हुने भयो होइन अर यो ईलाई नै हामीले के को फर्ममा सक्न सक्छौँ भन्दाखेरि यो त काइनेटिक इनर्जी मात्रै हो होइन त्यसले गर्दाखेरि इन टर्म्स अफ पी मोमेन्टममा हेर त मोमेन्टम पी स्क्वायर अपन होइन पी स्क्वायर अपन 2m लेख्न सक्छौँ है त काइनेटिक इनर्जी भएकोले गर्दाखेरि ईलाई चाहिँ यो अथवा E1लाई चाहिँ पी स्क्वायर अपन 2m लेख्न सक्छौँ अनि यता चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि हेर त एच भनेको के हो थाहा छ एच भनेको चाहिँ पी इन्टु ल्याम्डा हुन आउँछ है त त्यो पहिला कुनै यसो चेक गर पी इज इक्वल टु सरी पी ल्याम्डा स्क्वायर हो त पी ल्याम्डा स्क्वायर अपन 8ml स्क्वायर यो गर त फर्दर आफैले हो भनेपछि यो पी र पी क्यान्सल गर एम र एम पनि क्यान्सल हुने भयो ल्याम्डा र एलको रिलेसन के यति आउने भयो निकाला त एल इज इक्वल टु ल्याम्डा बाई 2 आउँछ
हजुर सर त्यसै आउँछ यल इक्वल टु ल्याम्डा बाइ 2 ल्याम्डा आउँछ है भनेपछि यताबाट यहाँ लेखिएको यो सिधै लेखिएको है त्यही भएर यो कहाँबाट आयो भनेर कन्फ्युज नहुनु यसो साइडमा एउटा लेखिराख्नु भइहाल्छ है अरूको पनि आएला सायद सो फर ग्रेटेस्ट वेभलेन्थ अर मिनिमम काइनेटिक इनर्जी भन्ने चाहिँ एन को भ्यालु 1 भएको अवस्था द कन्डिसन इज गिभन बाई दिस एल इज इक्वल टु ल्याम्डा बाई 2 अर ल्याम्डा इज इक्वल टु 2L हैन सिमिलरली एन को भ्यालु 2 बनाऊ अब है एन को भ्यालु 2 बनाऊ ठीक छ एन को भ्यालु 2 बनाउँदाखेरि एल को भ्यालु चाहिँ यति हुन आउँछ है त एन को भ्यालु 2 बनाउँदाखेरि चाहिँ एल को भ्यालु ल्याम्डा 2 ल्याम्डा बाई 2 मतलब 2 इन्टु 2 टाइम्स हुन्छ क्या एन को भ्यालु 2 बनाउँदाखेरि यहाँ 2 टाइम्स हुन्छ इज इक्वल टु ल्याम्डा इज इक्वल टु 2L बाई 2 हुन आयो हैन यहाँ नकाट अहिले सिमिलरली फर एन इज इक्वल टु 3 भन मतलब काइनेटिक इनर्जीलाई चाहिँ त्यो इन्क्रिज गराउँदै जाऊ एन इज इक्वल टु 1 2 3 4 5 भन्दै बनाउँदै जाऊ फर एन इज इक्वल टु 3 एल इज इक्वल टु अब 3 हुने भयो पहिला यहाँ 1 छ मान एन हैन एन को भ्यालु 1 2 3 भने पछाडि सिमिलरली यसको रेस्पेक्टिभ ल्याम्डा पनि कति भयो भन्दा 2L बाई 2 हैन 2L बाई 3 भने पछाडि यहाँ डिभाइड बाई 1 हैन डिभाइड बाई 2 डिभाइड बाई 3 हुँदै आउने भयो है त ठीक छ यहाँसम्म हेलो ठीक छ सर यहाँसम्म ठिक छ है भनेपछि फर एन सो अपन टु एन हुँदाखेरि कति हुने भयो त भन्दाखेरि एल इज इक्वल टु एन ल्याम्डा बाई 2 अर ल्याम्डा इज इक्वल टु एल बाई एन है यति हुने भयो सबै कपी गर त बुझ्छौ फेरि तिमीहरूले अहिले सबै कपी गर जस्ट म्याथमेटिकल डेरिभेसन मात्रै हो यो गाह्रो छैन
कपी भइरह सकिए सर सक्यो अरुको पनि सक्यो सर सक्यो सर सक्यो सर सक्यो ल यहाँ हेर त खासै गाह्रो छैन होला तिमीलाई लाग्दैन होला हैन एल यो अघि बुझिहाल्यो फर वेब लेन्थ इन टर्म्स अफ लेन्थ अफ वार विल गेट हैन भनेपछि एलाई नै इन जेनरल गर्यो भने ल्याम्डा इज इक्वल टु यति आउँछ हैन 2l 2l/2 2l/3 डट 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 2l/3 इन जेनरल फर्म अफ ल्याम्डा भयो अनि है यो भयो अनि हेर त अघि पनि भनिसकेको कुराहरू हुन् यही इक्वेसनबाट हेर त यो इक्वेसन र यो इक्वेसनबाट हेर त यहाँ ल्याम्डा डिक्रिज भयो भने के हुन्छ ई काइनेटिक इनर्जी के हुन्छ इन्क्रिज हुन्छ हैन इन्भर्स छ त्यसले गर्दा काइनेटिक इनर्जी इज इन्क्रिजिङ त्यही नै देखाइरहेको छ एन्ड वेभ नम्बर एन्ड वाट इज वेभ नम्बर इन टर्म्स अफ ल्याम्डा थाहा होला तिमीहरूलाई हैन वेभ नम्बर भनेको चाहिँ हैन थाहा होला हो यो वेभ भयो हैन थाहा होला 2 भन्ने साथ चाहिँ अब यहाँदेखि यहाँसम्म हैन यहाँदेखि यहाँसम्म भनेपछि हामी के भन्छौँ भन्दाखेरि कतिवटा वेभ नम्बर हैन गिभन बाई ल्याम्डा के इज इक्वल टु 2 हो वेभ नम्बर के और के इज इक्वल टु अपन ल्याम्डा हैन यति काट्नु त्यही नै हो 2 बाई ल्याम्डा अनि हेर त सब्स्टिट्युटिङ द भ्यालु अफ वेभ लेन्थ फ्रम इक्वेसन 1 वी विल गेट हैन के इज इक्वल टु चाहिँ हेर त यहाँ उसको ठाउँमा हो वेभ ल्याम्डाको भ्यालु यदि यो राख्ने हो भने चाहिँ कति हुन्छ यो भ्यालु राखिदिनेहरू भने चाहिँ इन जेनरल फर्ममा छ भने के इज इक्वल टु 2 अपन 2 l हैन यसरी 1 2 अपन 2 2 गरेर यो हालको आउँछ हैन अनि त्यस्तै गरेर यसलाई नै जेनरल फर्ममा निकालिन् के इज इक्वल टु l 2 l 3 l एन्ड l है त यहाँसम्म आउँछ भन्ने पछाडि अब के त के हुन्छ भन्दाखेरि यो त यो डिरेक्सन्सतिर मात्रै होइन हैन के त यो डिरेक्सन पोजिटिभ डिरेक्सनतिर मात्रै होइन यो त यतातिर पनि हुनसक्छ हैन यस्तो भन्ने पछाडि के को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभ मात्रै होइन कि के को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ पनि हुन सक्ने भयो है त के को भ्यालु चाहिँ पोजिटिभ एज वेल एज नेगेटिभ डिरेक्सन्सतिर पनि वेभ त जान सक्छ नि त त्यसले गर्दाखेरि हामी यहाँ त्यही नै गर्न खोज्दैछौँ यो नलेख अहिले हैन यति नलेख ओ यहाँबाट लेख यति लेख ल वेभ नम्बर मस्ट ह्याभ बोथ पोजिटिभ एन्ड नेगेटिभ भ्यालुज भनेर लेख ल हो यति लेख ल यति सर्कलले मात्रै लेख वेभ नम्बर मस्ट ह्याभ बोथ पोजिटिभ एन्ड नेगेटिभ भ्यालुज देयरफोर के इज इक्वल टु पोजिटिभ नेगेटिभ लेखेको पोजिटिभ नेगेटिभ लेखेको इन जेनरल लेखेको हो अनि वी हेभ यति यो सकिहाल्छ ल त्यस पछाडि यो कपी गर सबै कपी गर सर माथि कहाँबाट लेख्नु भएको रे यो रेड सर्कल वेभ नम्बर मस्ट ह्याभ बोथ द पोजिटिभ एन्ड नेगेटिभ भ्यालुज भनेर त्यस पछाडि द्याट इज भनेर लेख
कपी भइरह सक्यो भन्न है। सर सक्यो। सक्यो। अरूको पनि सक्यो सर। सक्यो हैन। एकैछिन है अब। अनि 40 जना रहेछौ भने अविनाश छेत्री तिमी छौ? हजुर सर म छु। छौ हैन। बुझिराहौ? हजुर सर। अमित पटेल हजुर सर छु। लेखिरा छौ? हजुर सर। हो केही गाह्रो छ? छैन सर बुझ्या हजुरसम्म। अमृत सुवेदी अमृत के छ यहाँ अनलाइन बसेर गयो बाहिर गयो क्या मान्छे? अर्जुन पाण्डे छौ तिमी? अस्मित पौडेल हजुर सर। छौ हैन। बद्री प्रसाद लम्साल हजुर सर। ठिक छौ। विनायक अधिकारी हजुर सर प्रेजेन्ट। बुझिराहौ? बुझिहा सर। चन्दन झा यस सर। ठिक छैन। गोपाल ठाकुर यस सर। अनि के छ साँच्चै तिमीहरूकोतिर बिजुली इन्टरनेटको प्रब्लम के छ? बेला बेलामा बत्ती चाहिँ गइरहेको छ सर। कति हो अब बिजुली त यहाँ पनि त्यस्तै हो अब पोखरामा। अनि हार्दिक पोखरेल ठिक छौ? प्रेजेन्ट सर। यस सर ठिक छु। हो। अनि माधव महरा यस सर। ठिक छौ? एकदम ठिक छ। अनि मुनाल लम्साल सर तिमिल सरी। यस सर। तिमिल सिना पनि 3 किसिमको तिमिल सिना हुँदो रहेछ है तिमीहरूको त। सर खै अझै बढी छन्। कति किसिमको हो र? सर खै स्पेलिङ मात्र फरक पर्छ के रे। नेपालीको लेखाइमा पनि फरक पर्छ। यहाँ मलाई कति टेन्सन हुने। अलिअलि लेख्नु पर्छ मैले है यो नामहरु यताउता। हजुर सर। जब यो तिमिल सिना आयो अनि कुन तिमिल सिना के तिमिल सिना हुने रहेछ के? हजुर सर। कतै तिम सिना मल्टिपल चोइस क्वेशन जस्तै छ सर। अनि कहाँ ठुला हुन्छन् फेरि मेरो नामै होइन भनिदिन्छन्। त्यस्तै गरेर। अनि प्रकृति झा म अल्टरनेट पनि लिइरहेको छु है। ठिक छौ? यस सर। बुझिराहौ? यस सर। है त यसो गाह्रो भयो भने भन है यता केही छ भने। रमेश भट्ट यस सर। ए भट्ट र भट्टमा के फरक छ? स्पेलिङ केही नै सर त्यस्तै। सञ्जय मणि पौडेल यस सर। शिशिर गुरुङ यस सर। के हो? स्मृति ढुङ्गाना स्मृति के छ अन गरेर एकातिर हिँड्ने के हो स्मृति? सुधीर चौधरी हजुर सर। ठिक छौ? हजुर। सुजन श्रेष्ठ यस सर। सुरेश पराजुली यस सर। ठिक छौ? तिलक चेडी यस सर। ल हामी कतिजना छौँ? 40 जना छौँ। जस पढ्नलाई अनलाइन रमाइलो भइरहेछ है। रमाइलो त्यस्तै हो सर। किन? टेन्सन के छ र घरमा बसेको छ? आमा बुवाले खाना पकाउनु भएको छ। अब आमा बुवाको खाना पाएको छु हातबाट। अब पढ्नलाई दिनभरि फुर्सद।
त्यही सर त्यही मात्रै राम्रो पार्ट भनेको सर अरू सबै है डिमेरिट मात्रै अब आफ्नो घर परिवारसँग बस्न पाछौ हैन त्यही हो नि रमाइलो पार्ट भनेको क्लास सकेर आमा बुवाले हजुर नरमाइलो पार्ट नि छ नि सर के छ नरमाइलो पार्ट लास्टै आँखा दुख्ने जिउ दुख्ने सर यो क्लास सकेपछि ए हो सर घरमा धेरै भएपछि भ्यालु हुन्न के सर गोटेले मेन कुरा गर्छ अब भ्यालु त आफ्नो आमा बुवाको अगाडि त आफ्नो छोरा छोरी त सधैँ भ्यालु भइहालिन्छ नि होइन त छुट्टै अर्को भ्यालु छुट्टै के सर छुट्टी भएर घरमा आउँदाखेरिको त छुट्टै भ्यालु हुन्छ हैन अनि हामी घरबाटै अप डाउन गर्नेलाई के भन्छौ नि भट्ट तिम्रो त पहिला नि भ्यालु थिएन भने नि छैन हाम्रो चाहिँ पहिला अलिअलि हुन्थ्यो छोरो उता गए पछाडि दुप्ला आएको रहेछ ओहो खान पाएन कि मिठो खान पाएन कि भनेर है 1-2 हप्ता त छुट्टै हुन्छ नि सर अब अहिले त अब जे छ जो पकाएको छ उस्तै पनि खाना पकाएर खा भन्ने होला होइन कहिलेकाहीँ ढिलो चाँडो हुँदाखेरि घिर्मिला पाक्ने बेला नि आउँदै घिर्मिला खाने बेला घिराम्रो मिठै हुन्छ त सिजनल हाम्रोतिर चाहिँ धन्न घिरौँला छेपाराले काट्दिँदो रहेछ र आनन्द भइछ हो र कहाँ तिम्रो 80-90 रुपियाँ केजी छ अनि 1-2 दिन हो सर मिठो हुने पछि त होइन अब तँ सधैँ खाना भन्दा पनि टेस्ट चेन्ज गरिराख्ने हो नि अब सधैँ चिची त कहाँ पाइन्छ त नि राजा कति छ महँगो थाहा छ अबको बेला घिर्मिल बाहेक केही हुन्न सर नि गाउँमा त्यो त अबको बेला त घिराउलो चिचिन्ना अब लौका अब यस्तै त नि फर्सी मुन्टा अब त्यही नै हो नि होइन अबको प्रायको सिजनल सब्जी तरकारी भनेको त्यही भएर अब ठिकै छ जे भयो नि फ्रेस नै खान पाइन्छ त्यही ठुलो कुरो हो गाउँघरमा चाहिँ अथवा आफ्नो घरमा चाहिँ बजारमा त अब त्यही किनेको पनि अब सडै गलिएको हुन्छ घर हालेर राख्दाखेरि होइन थाहा छ नि त तिमीहरूलाई ल हामी अर्को सेसनमा जान्छौँ है त स्लाइड देख्यौ देखा छैन अझ देख्यो होला नि त सानो तल देखेछ त्यसलाई ठुलो देख्यो ल त्यहाँसम्म पुग्नलाई टाइम लाग्दो रहेछ कि राजा 2-3 सेकेन्ड ल डिजेनेरेट स्टेट है ल यो डिजेनेरेट स्टेट पनि पहिला कपी गर अनि म बनाउँला सबै कपी गर आज धेरै कपी गर्नु परिरहेछ कपी गर्नलाई चाहिँ अल्छी नमान सबै कपी गर्ने हो सर अनि तिमीहरूलाई मोबाइलमा यो क्लियर देखिन्छ त स्लाइड जसले मोबाइल युज गरेछन् यस सर देखिन्छ सर
जस्ट क्लियरै देखिन्छ स्लाइड मोबाइलमा पनि? यस सर, देखिन्छ। ठिक छ। कपी भइरह? भइरहेछ सर। सकियो सर। सर यो अरुको पनि? एकैछिन सर। ल म भन्दै जान्छु है। हेर त हामीलाई यो इक्वेसन थाहा छ, E = n स्क्वायर हैन पाई स्क्वायर h कट स्क्वायर अपन 2ml स्क्वायर, अथवा यसलाई हामी कहिलेकाहीँ के पनि लेख्छौँ भन्दाखेरि n स्क्वायर हैन अपन h स्क्वायर, n स्क्वायर अपन h स्क्वायर अपन 8ml स्क्वायर है, 8ml स्क्वायर लेख्छौँ हो। यो चाहिँ के हो भन्दाखेरि 1 डाइमेन्सनको लागि भयो, फर 1D यसो लेख्न सक्छौँ, फर 1D को लागि भयो भने ए इक्वेसन यदि हामीले 3 डाइमेन्सनको लागि लेख्ने हो भने n को भ्यालु चाहिँ यति हुन आउँछ हैन, n = nx स्क्वायर प्लस ny स्क्वायर प्लस nz स्क्वायर। भनेपछि त यो एक्सिस हो, x एक्सिस, y एक्सिस र z एक्सिस। अब हेर त भने पछाडि यसैमा यदि n को भ्यालु हो x एक्सिसमा 0 0 1 मान्ने हो भने यसको सर्टेन भ्यालु आउने भएन। तर यसलाई नै फेरि अर्को तरिकाले लेख्ने 0 1 0
गर्ने हो भने यसको इनर्जी लेभल र यसको इनर्जी लेभल एउटै आउँछ कि फरक फरक आउँछ भन त? कसैले मलाई भन त? इनर्जी लेभल हजुर हेलो एउटै आउँछ हैन? एउटै आउँछ होला सर। एउटै आउँछ हैन? किनकि यहाँ 001 010 एउटै त भयो नि हैन? अल्टिमेटली यो n को भ्यालु त के भयो? एउटै त आउने भयो नि। जस्तो कि अनि r को पनि याद गरे त 1 2 3 छ ल मानिलिया हो। n को भ्यालु चाहिँ x एक्सिस y एक्सिस र z एक्सिसमा चाहिँ 1 2 3 छ एउटा र अनि अर्को पनि सिमिलरली 2 1 3 माना 2 1 3 यसको पनि के छ? एउटै आउँछ हैन? अथवा r को तरिकाले 2 3 1 गर्यो भने पनि एउटै आउँछ होला हैन? सरी 3 1 2 जस्तो सुकै कन्फिगरेसन बनाऊ एउटै आउँछ हैन? हो सर। हो यदि यो एउटै आयो भने चाहिँ डिजेनेरेट स्टेट भन्छौँ हामी। जस्तो कि यो आयो यो आयो यो आयो हैन? यो आयो भने चाहिँ एउटा डिजेनेरेट स्टेट भयो। अर्को आयो भने फेरि अर्को डिजेनेरेट स्टेट भन्ने भयो। त्यस्तै यहाँ एउटा इक्जाम्पल दिएको छु हेर त n001 सरी n1001 अथवा 010 अथवा 001 एउटै भ्यालु आउँछ इनर्जी यसको भने पछाडि यो चाहिँ एउटा डिजेनेरेट स्टेट भयो एउटा। त्यस्तै गरेर अर्को इक्जाम्पल 112 अथवा 211 अथवा 121 गर्यो भने पनि फेरि यसको पनि सेम इनर्जी लेभल आउँछ। योसँग फरक होला तर यसको फेरि एउटै इनर्जी आउँछ नि त यिनीहरू तीनटाको त भने पछाडि यो अर्को डिजेनेरेट स्टेट भयो। ग्रुपिजम जस्तो भयो के यसको एउटै इनर्जी आउने भयो त्यसले गर्दाखेरि एउटै ग्रुपमा पर्यो। यसको एउटै इनर्जी आउने भयो यो अर्को ग्रुपमा पर्यो भनेपछि एउटै ग्रुपलाई चाहिँ हामी के भने जस्तो भयो? डिजेनेरेट स्टेट भने जस्तो भयो है त? ठीक छ त्यही कुराहरु यहाँ लेखेको हो। देयर आर मल्टिपल स्टेट्स अफ इनर्जी शोइङ द सेम इनर्जी लेभल व्हेन दिस मल्टिपल स्टेट्स शोज द सेम इनर्जी देन इट इज कल्ड डिजेनेरेट स्टेट। ठीक छ हैन? ल अब अलिकति छ पढ्नु आजलाई यति सकिहालौँ न है। यति हो फर्मी इनर्जी। फर्मी इनर्जी भनेको चाहिँ कस्तो भन्दाखेरि एकैछिन नलेख म लेख्न भन्छु। जस्तो कि तिमीहरू छौ हैन? अब यहाँ अन्यथा नलिया मेन अब नेपालको परिवेशमा चाहिँ केटाहरूलाई म जोड्छु। जस्तो कि तिमीहरू अब हामी आमा बुवाहरूसँग छौ हैन? आमा बुवाहरूसँग भइसके पछाडि जुन छुट्टिन्छौ नि नर्मली अब छोरा मान्छेहरू छुट्टिने भन्ने जुन चलन छ पछि अब त्यो भइसके पछाडि त्यो छुट्टिँदाखेरि चाहिँ केही प्रपर्टिजहरू आमा बुवाको केही प्रपर्टिजहरू लिएर छुट्टिन्छौ तिमीहरू हैन? ठीक छ? विशेष गरी नेपालको सन्दर्भमा है फेरि गर्ल्सहरूलाई त्यस्तो भन्न खोजेको होइन तर नेपालको सन्दर्भमा चाहिँ जुन हाम्रो चलन छ परिआएको चलन हाम्रो संस्कारमा चाहिँ छोरा मान्छेहरू चाहिँ बिहे गरिसके पछाडि छुट्टिन्छ। त्यो छुट्टिसके पछाडि केही प्रपर्टिज आमा बुवाहरूको प्रपर्टिज लिएर छुट्टिन्छ हो कि भन त? हेलो हो सर हो। त्यस्तो छुट्टिन्छ हैन? त्यो छुट्टिसके पछाडि अब तिमीहरूले आफ्नै किसिमको एउटा लाइफ सेटल गर्छौ हैन? अब लाइफ सेटल गर्छौ भन्नाले अब आफ्नो बच्चा होला के होला हैन? अब कमाउने धमाउने यताउता जाहिर खाने अब बिजनेस गर्ने लगायतका कामहरू गर्छौ भन्ने पछाडि जति आमा बुवाबाट लिएको प्रपर्टी छ नि अब कसैले त्यसैलाई नै चलाएर थप एड गर्दै जान्छन् कसैले एड गर्न सक्दैनन् हो कि भन त? कसैले त त्यसमा पनि सक्छ हो कि हो। जस्तो कि मान अब अन्यथा नलिए अब 1 करोड रुपियाँ बुवाबाट ल्याऊ तिमीहरूले छुट्टिँदाखेरि हैन? आजकल त धेरै धेरै नै हुन्छ त्यही पनि 1 करोड चाहिँ बुवाबाट लिएको माना है। र अब तिमीहरूले अब आफ्नो जुन छुट्टै फेरि छुट्टिसके पछाडिको जुन एउटा छुट्टै लाइफ मान्छौ त्यो मान्दै जाँदाखेरि चाहिँ अब थप प्रपर्टिजहरू एड गर्छौ हैन? आफ्नै तरिका आफ्नै मलबुतामा मानिलिए 50 लाख रुपियाँ एड गर्यो हैन? यसमा चाहिँ मानिलिए 50 लाख रुपियाँ एड गर्यो हैन? भने
जुन तिमीहरूको त जुन आमा बुवाबाट लिएको जुन इनिसियल प्रपर्टी हो त्यो त कति हो भन्दाखेरि 1 करोड हो इनिसियल प्रपर्टी तिमीहरूको आमा बुवाबाट लिएको हैन र यो पछि तिमीहरूले आफ्नै काम गर्ने दौडानमा अथवा सिलसिलामा चाहिँ 50 लाख रुपियाँ जम्मा गरी जोड्यो हैन भनेपछि तिमीहरूको टोटल प्रोपर्टिज त कति भयो त भन्दाखेरि 150 करोड भयो हैन सरी 1 करोड 50 लाख भयो हैन त्यस्तै फर्मिक इनर्जी भनेको पनि के भयो भन्दाखेरि एउटा कुनै एउटा मेटल छ हैन मेटल सर्फेसमा चाहिँ यदि 0 टेम्परेचरमा है टेम्परेचर T = 0 केल्भिन हो 0 टेम्परेचरमा कति इनर्जी हुन्छ त बडीमा है कति इनर्जी हुन्छ त त्यो इनर्जी नै के भयो फर्मिक इनर्जी लेभल भयो जस्तो यही भयो हैन यही भयो हो अघि भने इके डायग्राम हो यो इके डायग्राममा यो प्याराबोलिक किसिमको आउँछ भनेपछि यहाँसम्म चाहिँ तिम्रो आमा बुवाको सम्पत्ति भयो के हो यहाँसम्म चाहिँ के भयो आमा बुवाको प्रोपर्टिज भयो है छुट्टिनुभन्दा अगाडि जुन तिमीहरूले आफ्नो भागमा पाउँछौ है यिनीहरू भयो भनेपछि यो नै के भयो भन्दाखेरि फर्मिक इनर्जी लेभल हैन किनकि जति सक्दो धेरै लिएको हुन्छ नि त तिमीहरूले आमा बुवाबाट हैन यो नै के भयो फर्मिक इनर्जी लेभल त्यही भएर इन मेटर फर्मिक इनर्जी इज डिफाइन्ड एज द इनर्जी अफ हाइएस्ट फिल्ड इनर्जी लेभल एट टेम्परेचर अफ एब्सोल्युट 0 टेम्परेचर 0 टेम्परेचर भन्ने साथ तिमीहरूले आफूले स्ट्रगलै नगरिकन इनिसियल फेज भने जस्तो हो कि इनिसियल फेजमा चाहिँ कति प्रपर्टी लियो त आमा बुवाबाट त्यही नै के भयो फर्मिक इनर्जी भने जस्तै भयो यहाँ चाहिँ के भन्दाखेरि 0 टेम्परेचरमा चाहिँ कति हाइएस्ट इनर्जी छ त कुनै एउटा मेटलको त्यो नै के भयो फर्मिक इनर्जी लेभल भयो हो अनि एन्ड एबोभ एन्ड इम्टी एबोभ र यहाँभन्दा माथि चाहिँ इम्टी भयो है भन्ने पछाडि तिमीहरूले पछि थप्न त जोड्ने भयो यहाँ त जोडे जस्तो भयो भने यहाँ चाहिँ कसरी जोडिन्छ भन्दाखेरि पछि त्यो थर्मल टेम्परेचरहरू इनर्जीलाई चाहिँ त्यो एजिटेसन गरेर चाहिँ थर्मल टेम्परेचर अथवा हैन प्रेसरहरू दिएर जोडे जस्तो हुन्छ त्यो तर अहिले चाहिँ त्यहाँभन्दा माथि चाहिँ कुनै इनर्जी नै छैन जस्तो कि तिमीहरूले 1 करोड ल्याएको छौ र त्यहाँभन्दा बढी चाहिँ तिमीहरूले लिन सक्ने ठाउँ नै छैन भने जस्तै भयो यो चाहिँ है त ठिक छ ल कपी गर त यो बुझ्यो होला यति भने पछाडि कपी गर भयो कपी भइरह सर
भयो सकियो ओके अरूको पनि यो एउटा पौली एक्सक्लुसिभ होइन सर ठिक छ एउटा पौली एक्सक्लुसिभ प्रिन्सिपल छ यो तिमीले केमिस्ट्री समवेयरमा पढेको हुनुपर्छ हैन म यहाँ थोरै मात्रै भनिदिन्छु यो भनेको चाहिँ यस्तो है जस्तो कि यो इनर्जी लेभल भयो हैन यो इनर्जी स्टेट भयो यसलाई इनर्जी स्टेट भन्छौं जस्तो कि E1 हो E1 एउटा इनर्जी स्टेट भयो E1 को लागि अर्को इनर्जी स्टेट भयो E2 यो बनाउँदा हुन्छ तिमीले साइड कतै हो E2 हैन त्यस्तै गरेर यो अर्को इनर्जी स्टेट भयो E3 यो अर्को इनर्जी स्टेट भयो E3 है त एन्ड सो अन जस्तो कि यो एउटा इनर्जी स्टेट भयो E1 यो अर्को इनर्जी स्टेट भयो E2 यो अर्को इनर्जी स्टेट भयो E3 र यदि पौली एक्सक्लुसिभ प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि हरेक स्टेटमा चाहिँ दुईवटा चाहिँ इलेक्ट्रोन्सहरु छ रे के एउटा दुईटा हरेक इनर्जी स्टेटमा चाहिँ दुईवटा इलेक्ट्रोन्सहरु हुन्छ भन्छ पौली एक्सक्लुसिभ प्रिन्सिपलले फर्दर तिमीले केमिस्ट्रीमा यसो हेर्नु यति भएपछि हामी यो मेटेरियललाई पुग्छौ है यसरी बनाउन सक्छौ यो चाहिँ अकॉर्डिङ टु पौली एक्सक्लुसिभ प्रिन्सिपल एन्ड एफ भनेको चाहिँ कुनै एउटा स्टेट अथवा फर्मी इनर्जी स्टेट भयो माना E1 लाई फर्मी स्टेट मानिनु भयो E2 लाई मानिनु भयो E3 लाई मानिनु भयो यहाँ एफ भनेको चाहिँ कुनै एउटा फर्मी इनर्जी स्टेट भयो n/2 ल ठीक छ हैन यसमन टाइम पनि सकिन लाग्यो यो लास्ट हो ल यति कपी गरिहाल बुझ्छौ अरु तिमीहरुले गाह्रो छैन as electron energy in solid metal is यो थाहा छ त solid metal मा यो एनर्जी लेभल यति हुन्छ for n is equal to nf यदि n लाई चाहिँ nf मात्रै मानेको हो यदि n चाहिँ कुनै हैन फर्मिङ एनर्जी लेभल छ भने देन फर्मिङ यही नै के हुने भयो फर्मिङ एनर्जी हुने भयो के यदि n is equal to nf हो भने e is equal to ef हो त्यही लेखेको हो अनि त्यसलाई अलिकति यसो मिलाएको मात्रै हो ल्याङ्ग्वेजहरु अनि त्यही नै भयो ल यति कपी गर र आजको क्लास चाहिँ एन्ड भयो है त कपी भइरह हेलो भइहाल्यो सर हुँदैछ सर ल
सकिएकोले एन्ड गर्दा हुन्छ है। भयो सकियो। Yes, it's सकिँदैछ सर। सर सकेको लिभ गर्दा हुन्छ? हुन्छ हुन्छ सकेकोहरूको लिभ गर्दा हुन्छ। ल मैले पनि अब सकियो होला भने। सबैको सकियो होला हैन अब त? सकियो सर। ल ठिक छ। हामी कतिजना छौँ भन्दाखेरि 18 जनामा झरिसक्यो। मैले एटेन्डेन्स लिएँ सबैको, यसरी थाहा छ तिमीहरूलाई। ल मैले नि लिभ गरेँ है त। ओके बाई, टेक केयर।